बैमानी धनी गरिबको खाडल पुरिन्छ भन्ने नै भए। बैमानी धनी गरिबको खाडल पुरिन्छ भन्ने नै भए। युद्धको जितपछि देशको अवस्था सुध्रिन्छ भन्ने नै भए। युद्धको जितपछि देशको अवस्था सुध्रिन्छ भन्ने नै भए। झुट साबित भए आज सामान्ती सोचको नारा लाउने। झुट साबित भए आज सामान्ती सोचको नारा लाउने। सामन्तवाद सदाको लागि गुज्रिन्छ भन्ने नै भए। युद्धको जितपछि देशको अवस्था सुध्रिन्छ भन्ने नै भए। स्विजरल्यान्ड बनाउने सपना देखेका सपनामै शिथिल। स्विजरल्यान्ड बनाउने सपना देखेका सपनामै शिथिल। द्रुत गतिमा विकास सगरमाथा झै चुल्लिन्छ भन्ने नै भए। युद्धको जितपछि देशको अवस्था सुध्रिन्छ भन्ने नै भए। स्थायी सरकार बने विकासले फड्को मार्छ। स्थायी सरकार बने विकासले फड्को मार्छ। भरम पारे भ्रमित त्यसरी नै सुल्झिन्छ भन्ने नै भए। युद्धको जितपछि देशको अवस्था सुध्रिन्छ भन्ने नै भए। कसम खान्छन् वर्षमा एकचोटि मन नलाई सम्झिन्छन्। कसम खान्छन् वर्षमा एकचोटि मन नलाई सम्झिन्छन्। देखावटीपन शहीद चिहानबाट कुर्लिन्छ भन्ने नै भए। युद्धको जितपछि देशको अवस्था सुध्रिन्छ भन्ने नै भए। बैमानी धनी गरिबको खाडल पुरिन्छ भन्ने नै भए। रात्रिकालीन प्रहरमा तपाईँ हाम्रै मनमुटुको अगल बगल कार्यक्रम गजल पटलमा म राजेन्द्र खड्काको नमस्कार। प्रविधिमा खट्नुभएका मित्र खिमबहादुर ओलीसँगै रेडियो मौरा खारा FM 106.5 मेगाहर्जबाट साहित्यको गजल विधामा निरन्तर कलम चलाइरहनुभएका अनि मानसपटल खियाइरहनुभएका स्रष्टाको साथै गजल प्रेमी श्रोताहरूको लागि एक साताको बसाइपछि 18 अङ्कमा आइसकेको छु। 9:15 देखि 10 बजेसम्म करिब 45 मिनट गजलीय शेरहरूमा सैर गर्नेछौँ। एकछिन निदरीलाई थाती राख्नुहोला है। गजल पटल यही समय यही बार प्रसारण हुने गर्दछ। गजल विधालाई अँगाल्नुभएका स्रष्टाहरूलाई संरक्षण, यहाँहरूको रचना श्रोता सामु पुर्याउने र नयाँ स्रष्टाहरू उत्पादन गर्ने यस कार्यक्रमको उद्देश्य हो। गजल पटल रेडियो मौरा खराको आफ्नै उत्पादित कार्यक्रम हो। रजनी छाइसकेको छ। कर्मशः रात निष्पट्ट हुँदैछ। सुत्ने तयारीमा हुनुहुन्छ होला। कति भविष्यको चिन्ता गर्दै हुनुहुन्छ होला। अविलम्ब करिब 45 मिनटसम्म तपाईँहरूले पठाउनुभएका गजलहरू वाचन गर्नेछु र आधुनिक गीत गजल सुनाउनेछु। यहाँहरूले आफैले रचना गरेका गजल नियमपूर्वक रचना गरेर पठाउनुहोला। अनलाइनमा www.radiomaurakharafm.com.np मा र फेसबुकमा रेडियो मौराखरा 106.5 मेगाहर्जको लाइक पेजबाट लाइभ भइरहेको छ। शेयर, लाइक र कमेन्टसँगै सुनेर पनि साथ दिनुहोला। कार्य व्यस्तताको कारण अङ्क 16 र 17लाई युट्युबमा राख्न सकेको छैन। छिट्टै राख्नेछु। पाकताउली रेडियो मौराखरा युट्युब च्यानल लाइक, शेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। अविलम्बमा अब यहाँहरूले पठाउनुभएका गजलहरू वाचन गर्छु। यहाँहरूले अन्त्यसम्म सुनेर साथ दिनुहोला। म सर्वप्रथम बखत कठायत विशाला दैलेख हाल नेपालगञ्ज हुनुहुन्छ। उहाँले पठाउनु भएको गजल वाचन गर्छु। घरको शरम आमाको बैंकले रोजगार मान्दैन। घरको शरम आमाको बैंकले रोजगार मान्दैन। परदेशमा बेचेको पसिना सरकारले व्यापार मान्दैन। परदेशमा बेचेको पसिना सरकारले व्यापार मान्दैन। जहाज ठोक्किदाको विशेष न्युज बस डुब्दा बन्दैन होला कि। जहाज ठोक्किदाको विशेष न्युज बस डुब्दा बन्दैन होला कि। हजुर मृत्युको आत्माले पनि एकै हो भनी खबर अखबार बन्दैन। अखबार मान्दैन। परदेशमा बेचेको पसिना सरकारले व्यापार मान्दैन।
झुट बिक्छ इमान बिक्छ यहाँ सबै बिक्दो रहेछ सधैँ। झुट बिक्छ इमान बिक्छ यहाँ सबै बिक्दो रहेछ सधैँ। तर पनि केही आजभोलि राजनीतिलाई बजार मान्दैन। परदेशमा बेचेको पसिना सरकारले व्यापार मान्दैन। घरको चाबी आमाको हातमा हुँदाहुँदै पनि तर यहाँ, घरको चाबी आमाको हातमा हुँदाहुँदै पनि तर यहाँ चाबीकै कारणले बुहारी र सासु आमाको मनको विचार मान्दैन। परदेशमा बेचेको पसिना सरकारले व्यापार मान्दैन। अन्तिम शेर, जति नै हिँडोस् ऊ गरिब गन्तव्य भएको ठाउँमा पुग्दैन होला। जति नै हिँडोस् ऊ गरिब गन्तव्य भएको ठाउँमा पुग्दैन होला। किनकि गरिबलाई राजधानीको सिंहदरबार मान्दैन। परदेशमा बेचेको पसिना सरकारले व्यापार मान्दैन। घरको शरम आमाको बैंकले रोजगार मान्दैन। हजुर बखत कठायत विशाला दैलेख हाल नेपालगञ्जबाट उहाँले निरन्तर अङ्कहरूमा पठाइरहनु भएको छ। आगामी अङ्कहरूमा पनि जोडिदिनु होला। अहिलेलाई भने उहाँको गजलबाट म बिदा हुन्छु। म फेरि अर्को गजल वाचन गर्छु। भावुक पुष्कर खड्का हुनुहुन्छ, महाबुतिन बासी दैलेखबाट हुनुहुन्छ। उहाँको गजल वाचन गर्छु म। यसरी दुखेको हो मेरो मन बोल्दै नबोली, यसरी दुखेको हो मेरो मन बोल्दै नबोली, तिमी टाढा गयौ एक वचन बोल्दै नबोली, तिमी टाढा गयौ एक वचन बोल्दै नबोली। नजिक हुने नजिक हुनुको आवाज दिँदैनन्, नजिक हुने नजिक हुनुको आवाज दिँदैनन्, कोही छुरी धसेर गइदिन्छन् बोल्दै नबोली, तिमी टाढा गयौ एक वचन बोल्दै नबोली। प्रेमिकाको मृत्युको खबर सुनेर एक प्रेमी, प्रेमिकाको मृत्युको खबर सुनेर एक प्रेमी, किन्नलाई हिँडेको हो कफन बोल्दै नबोली, तिमी टाढा गयौ एक वचन बोल्दै नबोली। बोल्नेहरूको जिब्रो काटिन्छ जेल हालिन्छ, बोल्नेहरूको जिब्रो काटिन्छ जेल हालिन्छ, कसैले कुम्ल्याउँछन् करोडौँ धन बोल्दै नबोली, तिमी टाढा गयौ एक वचन बोल्दै नबोली। अन्तिम शेर, मेरा बा यसरी सुनाउँछन् आफ्नो प्रेम कथा, मेरा बा यसरी सुनाउँछन् आफ्नो प्रेम कथा, जुरेको हो उसको मेरो लगन बोल्दै नबोली, तिमी टाढा गयौ एक वचन बोल्दै नबोली, यसरी दुखेको हो मेरो मन बोल्दै नबोली। भावुक पुष्कर खड्का हुनुहुन्थ्यो, महाबुतिन बासी दैलेखबाट। आगामी अङ्कमा जोडिनु होला। तपाईँको गजलबाट बिदा हुन्छु। म फेरि अविलम्ब अर्को गजल वाचन गर्छु। कमल डाँगी प्रिय अन्जान हुनुहुन्छ, सानीबेरी गाउँपालिका 10 हाल ललितपुरमा हुनुहुन्छ उहाँ। जिन्दगी जस्तो पनि होस् स्वीकार्नु पर्ने हुन्छ, जिन्दगी जस्तो पनि होस् स्वीकार्नु पर्ने हुन्छ, एक दिन त आफ्नालाई पनि टार्नु पर्ने हुन्छ, एक दिन त आफ्नालाई पनि टार्नु पर्ने हुन्छ। तपाईँ माया महत्त्वको कुरा नगर्नुहोस् कृपया, तपाईँ माया महत्त्वको कुरा नगर्नुहोस् कृपया, आखिर त्यही माया पनि त मार्नु पर्ने हुन्छ, एक दिन त आफ्नालाई पनि टार्नु पर्ने हुन्छ। प्रेमको खेलमा जित खोजी के गर्नुहुन्छ यहाँ, प्रेमको खेलमा जित खोजी के गर्नुहुन्छ यहाँ, रीत अनुसार त जसरी पनि हार्नु पर्ने हुन्छ, एक दिन त आफ्नालाई पनि टार्नु पर्ने हुन्छ। धेरै भयो छिमेकीको अत्याचार यो देशमा, धेरै भयो छिमेकीको अत्याचार यो देशमा, लाग्छ हे वीर भ्रष्टलाई मैदानमा उतार्नु पर्ने हुन्छ, एक दिन त आफ्नालाई पनि टार्नु पर्ने हुन्छ। अन्तिम शेर, तिमीलाई खुसी हुनु छ भने प्रिया सर्वप्रथम, तिमीलाई खुसी हुनु छ भने प्रिया सर्वप्रथम,
यो कमललाई दिलबाट सधैँको लागि झार्नु पर्ने हुन्छ। एक दिन त आफ्नालाई पनि टार्नु पर्ने हुन्छ। जिन्दगी जस्तो पनि होस् स्वीकार्नु पर्ने हुन्छ। कमल डाँगी प्रिय अन्जान हुनुहुन्थ्यो, सानीभेरी गाउँपालिका 10, हाल ललितपुर हुनुहुन्छ। उहाँको गजलबाट पनि म छुट्टिन्छु। कृष्ण शर्मा आँसु हुनुहुन्छ, हाल काठमाडौँदेखि हुनुहुन्छ। उहाँ के सिक्नुभयो तपाईँले राजकीय सम्मानबाट? के सिक्नुभयो तपाईँले राजकीय सम्मानबाट? अत्याचार गर्न सिकेको छु मैले संविधानबाट। अत्याचार गर्न सिकेको छु मैले संविधानबाट। लिपुलेक लिम्पिया धारा मिचियो थाहा पाएपछि, लिपुलेक लिम्पिया धारा मिचियो थाहा पाएपछि बचाउको आह्वान गर्छन् शहीदहरू चिहानबाट। अत्याचार गर्न सिकेको छु मैले संविधानबाट। यस्तै तरिकाले लाचार देखियो भने सरकारको, यस्तै तरिकाले लाचार देखियो भने सरकारको चिनिने अवसर मिल्नेछ छिमेकीको पहिचानबाट। अत्याचार गर्न सिकेको छु मैले संविधानबाट। अपरिचितसँग परिचय गर्नु नै ठुलो भुल थियो, अपरिचितसँग परिचय गर्नु नै ठुलो भुल थियो। उसको जवानी लुटियो क्षणिक चिन्जानबाट। अत्याचार गर्न सिकेको छु मैले संविधानबाट। अन्तिम शेर, आमा बलात्कार गर्दा पनि बैरीले आँखै अगाडि, आमा बलात्कार गर्दा पनि बैरीले आँखै अगाडि। तपाईँ रमाउनुहोस् मन्त्रीज्यू मञ्चमा उखानबाट। अत्याचार गर्न सिकेको छु मैले संविधानबाट। के सिक्नुभयो तपाईँले राजकीय सम्मानबाट? हजुर कृष्ण शर्मा आँसु हुनुहुन्थ्यो, हाल काठमाडौँदेखि। धेरै साथीहरूले फेसबुक लाइभमा हेरिरहनु भएको छ। म अन्तिममा यहाँहरूले कहाँदेखि हेरिरहनु भएको छ त्यो कमेन्टमा वाचन गरिदिनेछु। यहाँहरूले अन्तिम समयसम्म हेर्नुहोला। रेडियो मौराखरा FM 106.5 मेगाहर्जबाट रात्रिकालीन रेडियो कार्यक्रम गजल पटलमा छौँ हामी। उतापट्टि प्राविधिक मित्र हुनुहुन्छ खिमबहादुर ओली, यतापट्टिबाट म बोलिरहेको छु राजेन्द्र खड्का। म फेरि अर्को गजल वाचन गर्छु। बबिता घिमिरे हुनुहुन्छ, उहाँले ठेगाना लेख्नुभएको छैन। उहाँको गजल मैले वाचन गर्छु। शब्दमा उहाँको अलिकति फरक छ, सायद उहाँको आफ्नो स्थानीय शब्दहरू पनि हुन सक्छन्। मैले सच्याउने प्रयास गर्नेछु, तैपनि यहाँहरूले सुनेर साथ दिनुहोला। आज फेरि याद आयो मध्यरातमा, आज फेरि याद आयो मध्यरातमा। अनायासै देब्रे छाती खायो मध्यरातमा, अनायासै देब्रे छाती खायो मध्यरातमा। मुटु दुख्यो धड्कनले तिम्रो नाम बोलायो, मुटु दुख्यो धड्कनले तिम्रो नाम बोलायो। सिरानीले आँसु मात्र पायो मध्यरातमा। अनायासै देब्रे छाती खायो मध्यरातमा। बर्बरिँदै छटपटाए गरे अनि खै म के, बर्बरिँदै छटपटाए गरे अनि खै म के। थाहा भएन मनले तिमीलाई चाह्यो मध्यरातमा। अनायासै देब्रे छाती खायो मध्यरातमा। तिमीसँगै बिताएको त्यो अतीत सम्झिएर, तिमीसँगै बिताएको त्यो अतीत सम्झिएर। रोयो आत्मा पलमै गीत गायो मध्यरातमा। अनायासै देब्रे छाती खायो मध्यरातमा। अन्तिम शेर, तनले मेरो घायल जो जीवनले नि प्रिय, तनले मेरो घायल जो जीवनले नि प्रिय। हुन पाए तिमीसँगै मायो मध्यरातमा। अनायासै देब्रे छाती खायो मध्यरातमा। आज फेरि याद आयो मध्यरातमा। हजुर बबिता घिमिरे हुनुहुन्थ्यो, उहाँले ठेगाना लेख्नु भएको छैन। आगामी अङ्कमा जोडिँदा आफ्नो ठेगाना पनि पठाउनुहोला।
म फेरि अविलम्ब अर्को गजल वाचन गर्छु। प्रकाश दाहाल हुनुहुन्छ। प्रकाश दाहाल यात्री दोलखा जिल्लाबाट हुनुहुन्छ, वैद्यश्वर गाउँपालिका। म उहाँको गजल वाचन गर्छु। भन न आँसुको भेल लुकाएर लुक्छ कहिलेसम्म, भन न आँसुको भेल लुकाएर लुक्छ कहिलेसम्म, हार मात्र मिल्छ सधैँ जित मिल्छ कहिलेसम्म, हार मात्र मिल्छ सधैँ जित मिल्छ कहिलेसम्म। छिया छिया मेरो छाती तिल राख्ने ठाउँ छैन, छिया छिया मेरो छाती तिल राख्ने ठाउँ छैन, गहिरिँदै छ चोट लगाउन मलम मिल्छ कहिलेसम्म, हार मात्र मिल्छ सधैँ जित मिल्छ कहिलेसम्म। जाल झेल मात्र किन सधैँ मरिजाने यो चोलामा, जाल झेल मात्र किन सधैँ मरिजाने यो चोलामा, प्रिय जाल झेल भन्दा पर जीवन मिल्छ कहिलेसम्म, हार मात्र मिल्छ सधैँ जित मिल्छ कहिलेसम्म। हजुर प्रकाश दाहाल हुनुहुन्थ्यो दोलखाबाट, वैद्यश्वर गाउँपालिका। छोटो लेख्नु भएको थियो। आगामी अङ्कमा जोडिदिनु होला। अब म फेरि अर्को गजल वाचन गर्छु। महेश तामाङ हुनुहुन्छ, बेलकोट गढी छ, नुवाकोटबाट पठाउनु भएको छ। उहाँको गजल वाचन गर्छु म अब। असल बाटो हिँड्दा खुट्टा तान्नेहरू याद छ, असल बाटो हिँड्दा खुट्टा तान्नेहरू याद छ, जनता मारी आफू असल ठान्नेहरू याद छ, जनता मारी आफू असल ठान्नेहरू याद छ। गरिब अनि निमुखाको सेवा गर्नुभन्दा, गरिब अनि निमुखाको सेवा गर्नुभन्दा उल्टै समय हात मुख बान्नेहरू याद छ, जनता मारी आफू असल ठान्नेहरू याद छ। देशको सीमा मिच्दाखेरि आवाज दिँदा पनि, देशको सीमा मिच्दाखेरि आवाज दिँदा पनि ढुङ्गा मुढा गोली बारुद हान्नेहरू याद छ, जनता मारी आफू असल ठान्नेहरू याद छ। देशमा सङ्कट परिस्थिति महामारी चल्दा, देशमा सङ्कट परिस्थिति महामारी चल्दा एमसिसी र भ्रष्टाचारको खाडल खन्नेहरू याद छ, जनता मारी आफू असल ठान्नेहरू याद छ। अन्तिम शेर। राष्ट्रिय अखण्डतामा आँच पुर्याउँदासम्म, राष्ट्रिय अखण्डतामा आँच पुर्याउँदासम्म स्वाभिमानी नेपाली हुँ भन्नेहरू याद छ, जनता मारी आफू असल ठान्नेहरू याद छ, असल बाटो हिँड्दा खुट्टा तान्नेहरू याद छ। हजुर महेश तामाङ हुनुहुन्थ्यो, बेलकोट गढी छ, नुवाकोटबाट हुनुहुन्थ्यो उहाँ। म अर्को गजल वाचन गर्छु, त्यसपछि एउटा आधुनिक गीतमा यहाँहरूलाई मन्त्रमुग्ध बनाउने छु। सर्जन भुल हुनुहुन्छ अछामबाट, हाल काठमाडौँ हुनुहुन्छ। म उहाँको गजल वाचन गर्छु। सीतामा सकिन्छ शरीर पनि के गर्नु यार, सीतामा सकिन्छ शरीर पनि के गर्नु यार, बाँचुन्जेल मात्र धनी के गर्नु यार, बाँचुन्जेल मात्र धनी के गर्नु यार। दैलोबाट भिखारी रित्तो पठाउँछौ भने, दैलोबाट भिखारी रित्तो पठाउँछौ भने रुपैयाँ लाखौँ गनी के गर्नु यार, बाँचुन्जेल मात्र धनी के गर्नु यार। भगवान जस्तो बाआमालाई व्यवस्था गरी, भगवान जस्तो बाआमालाई व्यवस्था गरी ढुङ्गालाई बिन्ती भगवान भनी के गर्नु यार, बाँचुन्जेल मात्र धनी के गर्नु यार। जनताले के पायो देशले के पायो, जनताले के पायो देशले के पायो, देशद्रोही नेता बनी के गर्नु यार, बाँचुन्जेल मात्र धनी के गर्नु यार। अन्तिम शेर। न विकास छ न निकास छ सुदूर बस्तीमा, न विकास छ न निकास छ सुदूर बस्तीमा, छन् त सरकार छ नि के गर्नु यार, बाँचुन्जेल मात्र धनी
के गर्नु यार, चितामा सकिन्छ शरीर पनि के गर्नु यार। हजुर सर्जन भुल हुनुहुन्थ्यो अछामबाट हाल काठमाडौँ हुनुहुन्छ उहाँ। आगामी अङ्कमा जोडिनु होला। अब भने विलम्ब गजल वाचन गर्छु, यहाँहरूले सुनेर साथ दिनुहोला। बालकृष्ण पोखरेल हुनुहुन्छ, गुल्मी मदाने गाउँपालिकाबाट हुनुहुन्छ, हाल चाहिँ दिल्ली हुनुहुन्छ उहाँ। म उहाँको गजल वाचन गर्छु। हाँस्ने अनि हँसाउने तरिका फरक छ, हाँस्ने अनि हँसाउने तरिका फरक छ, मिठो बोली फसाउने तरिका फरक छ, मिठो बोली फसाउने तरिका फरक छ। तिमी त गजबको मान्छे रहेछौ क्यारे, तिमी त गजबको मान्छे रहेछौ क्यारे, उडाउने अनि खसाउने तरिका फरक छ, मिठो बोली फसाउने तरिका फरक छ। नसालु नजरैले एकपटक हेरिदिए पुग्छ, नसालु नजरैले एकपटक हेरिदिए पुग्छ, नजरका बाण धसाउने तरिका फरक छ, मिठो बोली फसाउने तरिका फरक छ। सबैलाई हेर्ने तिम्रो हेराइभित्र हो सायद, सबैलाई हेर्ने तिम्रो हेराइ भिन्न हो सायद, कसैलाई मनमा बसाउने तरिका फरक छ, मिठो बोली फसाउने तरिका फरक छ। अन्तिम शेर। सपनीमा तर्साउँछौ विपनीमा हराउँछौ, सपनीमा तर्साउँछौ विपनीमा हराउँछौ, घरिघरि आई सताउने तरिका फरक छ, मिठो बोली फसाउने तरिका फरक छ, हाँस्ने अनि हँसाउने तरिका फरक छ। हजुर बालकृष्ण पोखरेल हुनुहुन्थ्यो, गुल्मी मदाने गाउँपालिका हराबोटबाट, हाल दिल्लीमा हुनुहुन्छ। आगामी अङ्कमा आउनुहोला। अहिलेलाई उहाँको गजलबाट छुट्टिन्छु। म फेरि अर्को गजल वाचन गर्छु। नमस्ते हजुर भन्नुभएको छ। म नियमित श्रोता जगत कोयु राई भन्नुभएको छ, माङसेबुङ 6 इलामबाट। उहाँको गजल वाचन गर्छु म। याद आए मेरै फोटो छुन्छौ होला तिमी, याद आए मेरै फोटो छुन्छौ होला तिमी, हेर्दै फोटो घरिघरि रुन्छौ होला तिमी, हेर्दै फोटो घरिघरि रुन्छौ होला तिमी। हामी बोल्या शब्दहरू मेटिएको छैन, हामी बोल्या शब्दहरू मेटिएको छैन, एकान्तमा अझै पनि सुन्छौ होला तिमी, हेर्दै फोटो घरिघरि रुन्छौ होला तिमी। दुई आँखा बन्द गरी छान्नु पर्यो भने, दुई आँखा बन्द गरी छान्नु पर्यो भने, बिर्सी अरू मेरै माया चुन्छौ होला तिमी, हेर्दै फोटो घरिघरि रुन्छौ होला तिमी। म त यहाँ पर्खिरहन्छु तिम्रै बाटो हेरी, म त यहाँ पर्खिरहन्छु तिम्रै बाटो हेरी, त्यही बेला अर्कैसँग हुन्छौ होला तिमी, हेर्दै फोटो घरिघरि रुन्छौ होला तिमी। अन्तिम शेर। सात अर्कै रोजे पनि मन मनै सम्झी, सात अर्कै रोजे पनि मन मनै सम्झी, मसँग पो मायाजाल बुन्छौ होला तिमी, हेर्दै फोटो घरिघरि रुन्छौ होला तिमी, याद आए मेरै फोटो छुन्छौ होला तिमी। हजुर जगत कोयु राई हुनुहुन्थ्यो, माङसेबुङ 6 इलामबाट। उहाँ नियमित आउनुहुन्छ, धन्यवाद उहाँलाई। आगामी अङ्कमा पनि जोडिनु होला। म अब एउटा गजल वाचन गर्छु, समय सकियो। मैले अलिकति केही साथीहरूको सल्लाह सुझाव अनुसार अलिकति छिटो वाचन गर्नुभयो भन्ने सल्लाह आएको हुँदा मैले अलिकति बिस्तारै वाचन गरिरहेको छु। अब त्यसले गर्दा मैले आज जति सके जति गजल वाचन गर्न सकेन। म अब एउटा गजल लिन्छु। दिपा धौलाकोटी दिपु हुनुहुन्छ पश्चिम रुकुमबाट। तिमीले नै बनाएको हो घाउ फरक पर्दैन, तिमीले नै बनाएको हो घाउ फरक पर्दैन, यसैमा नुनचुक छर्काउ फरक पर्दैन, यसैमा नुनचुक छर्काउ फरक पर्दैन। जति पीडा सहनु छ महाशय म सहन सक्छु,
जति पीडा सहनु छ महाशय म सहन सक्छु, तिमीले मलम पट्टी नलगाऊ फरक पर्दैन, यसैमा नुन चुक छर्काऊ फरक पर्दैन। जो कि मुठी सास हुन्जेल त वास्ता गरेनौ, जबकि मुठी सास हुन्जेल त वास्ता गरेनौ, मरेपछि आँसु बगाऊ नबगाऊ फरक पर्दैन, यसैमा नुन चुक छर्काऊ फरक पर्दैन। सम्बन्ध रहँदाका मायाका हरेक सुनामीहरू, सम्बन्ध रहँदाका मायाका हरेक सुनामीहरू आज मलाई नै फिर्ता पठाऊ फरक पर्दैन, यसैमा नुन चुक छर्काऊ फरक पर्दैन। अन्तिम शेर मसँग भन्नेले भनिसके सुनाउने सुनाइसके, मसँग भन्नेले भनिसके सुनाउने सुनाइसके, तिम्रो यथार्थ कुरा मलाई नबताऊ फरक पर्दैन, यसैमा नुन चुक छर्काऊ फरक पर्दैन, तिमीले नै बनाएको हो घाउ फरक पर्दैन। हजुर दिपा धौलाकुटी दिपु हुनुहुन्थ्यो पश्चिम रुकुमबाट। मैले भूपाल राउतको गजल वाचन गर्न सकिनँ, आगामी अर्को अङ्कमा वाचन गरौँला। त्यसै गरी विनोद खड्का हुनुहुन्थ्यो, उहाँको गजल पनि वाचन गर्न सकेन। रमेश खड्काले पनि पठाउनु भएको थियो, त्यसै गरी दिनेश शेर्पालीले पठाउनु भएको थियो, अनि पवन ओली सरगमले पनि पठाउनु भएको थियो। उहाँका गजल मैले यो अङ्कमा वाचन गर्न सकिनँ। म फेसबुक लाइभमा सुनेर साथ दिनुहुने श्रोताहरूको सरसर्ती नाम वाचन गर्छु। उहाँहरूले गजल पनि लेख्नु भएको छ, गजल वाचन गरेर अब समय छैन। रमेश खड्काले राजन डाँगी र मसँगै सुन्दैछौँ घोडाई दाङबाट, घर चाहिँ सानीबेरी गाउँपालिका 10 अरमा भन्नुभएको छ, धन्यवाद। त्यसै गरी विष्णु आचार्य असफल हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो रेडियो मौराखराको एकदम नियमित र एकदम फ्यान नै हुनुहुन्छ, उहाँलाई हृदयदेखि नै धन्यवाद। उहाँले पनि म सुन्दैछु उदयपुरको सुन्दर नगरी मुर्कुची बजारबाट भन्नुभएको छ, जय होस् भन्नुभएको छ। यताबाट पनि जय होस्। समय सकिसकेको छ, त्यसले गर्दा यहाँका भावनाहरू वाचन गर्न सकेन। रमेश खड्काले पनि गजल पठाउनु भएको छ, आगामी अङ्कमा पढिदिउँला है। त्यसै गरी शीतल निश्चल हुनुहुन्छ गोर्खाबाट, है सर भन्नुभएको छ, धन्यवाद। अन्य अङ्कहरूमा पनि सुनेर साथ दिनुहोला। पवन सरगम ओली हुनुहुन्छ, सुन्दैछु सर भनेर नमस्कार गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद। त्यसै गरी दिनेश खड्का हुनुहुन्छ, दामी छ सुनिरहेको छु बागलुङदेखि, धेरै धेरै राम्रो छ सर भन्नुभएको छ। यहाँहरूले सुनेर सल्लाह सुझाव दिनुहोला, अझै हामी परिमार्जित गर्नेछौँ कार्यक्रमलाई। श्रीप्रकाश पुन हुनुहुन्छ, श्रीप्रकाश पुनले पनि आज मैले गजल पठाउन सकेन, म सुन्दैछु आज विशेष कारणवश गजल पठाउन पाइनँ, सरी भन्नुभएको छ। ठिकै छ, आगामी अङ्कमा पठाउनुहोला। त्यसै गरी हुकुम पुन मगर हुनुहुन्छ, नमस्कार सर सुन्दैछु है भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद। डिसी देउराम डिसी हुनुहुन्छ, सुन्दैछु सर सात समुद्र पारीबाट, बिरानो बस्तीबाट, घर पश्चिम रुकुम अरमा, हाल चाहिँ प्रभास भन्नुभएको छ, धन्यवाद। यस्तै रेडियो मौराखरालाई माया गर्नुहोला। मनोज गाउँले हुनुहुन्छ, दामी छ प्रोग्राम भन्नुभएको छ, धन्यवाद। यहाँहरूले सल्लाह सुझाव दिइरहनुहोला। विष्णु आचार्यले फेरि पनि भावना लेख्नु भएको छ, धन्यवाद उहाँलाई। त्यसै गरी सरोज खनालले गजलै पठाउनु भएको छ, के गर्ने समय छैन, म अर्को अङ्कमा वाचन गरौँला। गणेश सङ्गीत चेम्जोङ हुनुहुन्छ, उहाँले पनि गजल पठाउनु भएको छ, समय सकिएको छ, म चाहिँ सरी भन्छु। मिक्लाजुङ 6-5 थरबाट पठाउनु भएको छ, म अर्को अङ्कमा यहाँको गजल वाचन गरिदिनेछु। त्यसै गरी दिपेन्द्र खत्री हुनुहुन्छ, उहाँले पनि गजलै पठाउनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन्छु। त्यसै गरी उहाँ चाहिँ दिपेन्द्र खत्री घर शिवालय 5 थालै रेकर्ड डाँडाबाट, जाजरकोट, हाल भारतदेखि कार्यक्रम गजल बहार सुन्दैछु भन्नुभएको छ। हाम्रो कार्यक्रम गजल पटल हो है। अनि त्यसै गरी नवराज रसाइली हुनुहुन्छ, नमस्कार म चाहिँ सुन्दरी जलबाट हो, शुभरात्रि भन्नुभएको छ, शुभरात्रि मिठो निदरीको कामना गर्दछु यताबाट पनि। त्यसै गरी भक्त रावत हुनुहुन्छ, गजलै पठाउनु भएको छ, के गर्ने अब यो अङ्कमा सकेन मैले वाचन गर्न। एकल यात्री बेसहारा चन्दननाथ 8 जुम्लाबाट पठाउनु भएको छ, प्रसङ्ग कोरोनाको भनेर लेख्नु भएको छ। त्यसै गरी गोवर्धन ओली हुनुहुन्छ, म रामपुरदेखि सुनिरहेको छु हजुर भन्नुभएको छ, धन्यवाद। त्यसै गरी भक्त रावत हुनुहुन्छ, नियम के छ हो कार्यक्रमको भन्नुभएको छ, गजल नियमपूर्वक लेखेर पठाउनुहोस्, बढी भयो भने हामीले चाहिँ पालै पालो वाचन गर्छौँ, यही नै हो। अब यहाँले चाहिँ अर्काको रचना नपठाउनु होला। मगर ओम प्रकाश हुनुहुन्छ, अत्यन्तै राम्रो भन्नुभएको छ, उहाँहरूलाई सबैलाई धन्यवाद। अब चाहिँ बिदाबारी हुनुहुन्छ, समय हुनुपर्छ, समय पनि सकिएको छ।
यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, फेसबुक लाइभमा साथ दिनुभयो, उहाँहरू सबैलाई धन्यवाद दिन्छु। यहाँहरूसँग रात्रिकालीन प्रहरमा गजल पटलमा सैर गर्दा गर्दै साङ्गीतिक गजल त्यसै गरी गीतमा मन्त्रमुग्ध बनाउँदै यहाँहरूले पठाएका गजलहरू वाचन गर्दा गर्दै निर्धारित समय सकिएको छ। गजल पठाउने स्रष्टाहरूलाई मनमुटुदेखि नै नमन गर्दछु। त्यसै गरी फेसबुक लाइभ र अहिलेसम्म हाम्रो रेडियो प्रत्यक्ष सुनेर साथ दिनुभयो, उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद। फेरि अर्को साता 19 अङ्कमा सैर गरौँला, सुनेर साथ दिनुभयो, फेरि पनि सबैलाई धन्यवाद। त्यसै गरी प्राविधिक मित्र खिमबहादुर ओलीलाई पनि धन्यवाद दिँदै आजको गजल पटलबाट बिदा हुन्छु। नमस्कार।